त्यतिखेर आन्दोलन गर्ने संविधान निर्माण गर्ने सबै राजनीतिक पार्टीहरू संविधान सभाका सबै सदस्यहरूको बीचमा नागरिक समाजको बीचमा बुद्धिजीवीहरूको बीचमा राष्ट्रिय एकता र सहमति भयो। अब कुनै पनि प्रधानमन्त्रीलाई सनकको भरमा वा आफ्नो स्वार्थ संसदले पुरा गरेन भनेर वा त्यस्तो खतरा देख्यो भने संसद विघटन गर्ने अधिकार दिनु हुँदैन भनेर राजनीतिक निष्कर्ष निकालियो। त्यसमा ऐतिहासिक राष्ट्रिय एकता र सहमति बन्यो। त्यसै आधारमा संविधान सभाले संविधान बनाउँदा त्यस्तो प्रावधान अब नराख्ने भनेर विघटन गर्ने अधिकार दिइएन। अहिलेको संविधानको धारा 76 प्रधानमन्त्रीलाई कुनै उपधारामा पनि संविधान विघटन गर्ने अधिकार छैन। त्यो पढ्न संविधानविद चाहिँदैन, कानुन व्यवसायी चाहिँदैन, एकदम उच्च शिक्षित व्यक्ति चाहिँदैन, साधारण लेम्यानले पनि पढ्न सक्छ र बुझ्न सक्छ कि यो संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने प्रतिनिधिसभा विघटन गर्ने कुनै अधिकार दिएको छैन। हाम्रो कमरेड केपी शर्मा ओली वा उहाँको गुटमा सामेल हुनुभएका साथीहरूलाई थाहा नभए हो त भन्दाखेरि होइन, सबलाई थाहा छ, किनभने आफ्नो भिडियो क्लिप मात्रै हेरे पनि त थाहा हुन्छ। यो संविधानको विशेषताको चर्चा गर्दा व्याख्या गर्दा हामीले अब प्रधानमन्त्रीले स्वेच्छाचारी भएर संसद विघटन गर्न नपाउने गरी संविधान जारी गरेका छौँ भनेर हामीले मात्रै भने हो र त, कमरेड केपी ओलीदेखि लिएर संविधान सभाको अध्यक्षदेखि लिएर सबै साथीहरूले एकमुखले भनेका हुन् त। त्यस कारणले यो थाहा छैन बुझ्या छैन भन्ने कुरा होइन, संविधानमा त्यस्तो प्रावधान छँदै छैन। संविधानमा तपाईँहरूले पनि राम्रोसँग व्याख्या गर्न सक्नुहुन्छ, संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन, संसद विघटन हुने स्थितिसम्म हुनसक्छ भने कुन बेलामा संसद विघटन हुने स्थिति हुन्छ भने जुन बेलामा संसदले सरकार बनाउन सक्दैन। चुनाव भयो तर सरकार बन्न सक्ने स्थिति भएन वा सरकार बने पनि विश्वासको मत लिनुपर्ने प्रावधानमा पुग्दा विश्वासको मत पाएन भने संसद विघटन गर्ने होइन, संसद विघटन हुन्छ भने। त्यसकारण बहुमतको प्रधानमन्त्रीलाई, विश्वासको मत प्राप्त गर्ने प्रधानमन्त्रीलाई संसद विघटन गर्ने कुनै अधिकार यो संविधानले दिएको छैन। सरकार बन्यो भने मात्रै, सरकार नबने त सरकार त चाहियो देशमा, संसदले सरकारै बनाउन सकेन भने के गर्ने भन्दाखेरि त्यतिखेर त अर्को चुनावमा जानुपर्छ भनेर संसद विघटनको अवस्थाको चर्चा गरेको छ। अदालतमा पनि सेटिङ मिलाइया छ, निर्वाचन आयोगमा पनि सेटिङ मिलाइया छ, त्यसैले संसद पुनस्थापित पनि हुँदैन, निर्वाचन चिन्ह पनि कहीँ जाँदैन भनेर प्रचार गरेकै भरमा त्यस्तो हुन्छ त भन्दा हुँदैन। यो संविधानद्वारा स्पष्ट जिम्मेवारी दिएको शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा कार्यरत रहने जिम्मेवारी पाएको संवैधानिक अङ्गहरूमाथि गरिएको अपमान हो, अवहेलना हो, अवमूल्यन हो। के संवैधानिक अङ्गहरूले स्वतन्त्र ढङ्गले स्वच्छतापूर्वक काम गर्न सक्दैनन्? हामीलाई विश्वास त सक्छन्, गर्छन्। नगरेर उहाँहरूले के अहिलेको प्रधानमन्त्री उहाँको गुटले भने जस्तो हामीले सेटिङ मिलाएर काम गरेका छौँ भन्ने कुरालाई पुष्टि गर्न चाहन्छु हुन्छ र त? चाहनुहुन्न, किनभने त्यो सत्य होइन। बरु उहाँहरूलाई यस्तो ढङ्गले दबाबमा पारेर काम गराउन खोज्ने स्थिति हो भने जनता जागरुक भएका छन् र हाम्रो सङ्घर्षमा जो जनता उठेका छन् त्यो जनताले संवैधानिक अङ्ग र तिनका पदाधिकारीहरूलाई स्वतन्त्र र स्वच्छ ढङ्गले काम गर्ने वातावरण पनि बनाइदिनेछ, त्यस्तो वातावरण सुनिश्चित गरिदिनेछ। त्यस कारणले प्रतिनिधि सभा सुचारु किन नहुने त्यसरी सोच्नै सकिन्न। प्रतिनिधि सभा सुचारु हुन्छ, यो संविधान फेरि पूर्ण रूपमा क्रियाशील हुन्छ, संविधानको प्रावधानलाई मारेर समग्र संविधानलाई छेद विच्छेद पार्ने र कागजको टुक्रा बनाउने अधिकार कसैलाई छैन र नेपाली जनताले त्यसो गर्न दिँदैनन्। त्यस कारणले संसद सुचारू हुन्छ, त्यसमा कुनै दुविधा छैन।